विश्रामपछि स्वागत छ बेसन न्यूजमा। दर्शकवृन्द, देशमा रोजगारीको अवसर नपाएर विदेशी युवाको चाप पनि दिन प्रतिदिन बढ्दो छ। दलाल गर्नेहरू कहाँ र कतिसम्म हुन्छन् भन्ने अर्को एउटा सत्यको पर्दाफास भएको छ। सरकारले तोकेको सिलिङ स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूले वैदेशिक रोजगारीमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गराइरहेका छन् र तोकिएको मापदण्ड पूरा गरी स्वास्थ्य परीक्षण गर्ने हो भने व्यवसायीले कसरी यति थोरै रकममा स्वास्थ्य परीक्षण गरे होलान् भन्ने लाग्न सक्छ। तर तोकिएको रकमको आधा रकम त स्वास्थ्य परीक्षण गर्न ल्याउने दलाल वा मेन पावरलाई दिनुपर्ने सत्यको उजागर भएको छ, जसले गर्दा गरिने स्वास्थ्य परीक्षणको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै गाउँघरबाट राजधानी ल्याउने एजेन्ट, मेन पावर कम्पनी र गलत रिपोर्ट दिने स्वास्थ्य व्यवसायीको दलालीका कारण सिधा सादा हजारौं नेपाली ठगिने गरेका छन्। सरकारले नै सूचीकरण गरेका स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गराएर विदेश गएकाहरू मात्र हरेक महिना 200 भन्दा बढी नेपाली त्यहाँ हुने स्वास्थ्य परीक्षणमा फेल भई स्वदेश फर्किरहेका छन्। विदेश जाने कामदारहरूलाई गाउँघरबाट ल्याउने एजेन्टबाट नै ठगिन सुरु हुने गरेका छन्। एजेन्टहरूले पासपोर्ट बनाउनु भन्दा पहिले नै एकपटक स्वास्थ्य परीक्षण गराउँछन्। सुरुमै स्वास्थ्य परीक्षणमा फेल भए किन पासपोर्ट बनाउनमा खर्च गर्ने भन्दै उनीहरू प्रभावमा पार्छन्। पहिलो पटक पास भएपछि पासपोर्ट बनाउन लगाउँछन्। पासपोर्ट बनाएपछि फेरि भिसाको लागि आवेदन गर्नको लागि अर्को स्वास्थ्य परीक्षण गराउँछन्। भिसाको आवेदन ढिला गरिदिन्छन्। एक पटक गरेको स्वास्थ्य परीक्षणको म्याद 2 महिना मात्र हुने भन्दै भिसा आउन ढिलो भयो, जाने बेला फेरि स्वास्थ्य परीक्षण गराउनु पर्छ भन्दै एक व्यक्तिको कम्तीमा 3 पटक स्वास्थ्य परीक्षण गराइन्छ। सुरुमा एप्लाई गर्दा एकचोटि गर्छु, यदि विदिन अ मन्थ भिसा आयो भने 2 महिना भ्यालिडिटी हुन्छ, मैले गर्दिनँ। त्यही हुन्छ, उनीहरूले मेडिकल स्वास्थ्य उसमा पनि नियममा नै 2 महिना भन्दा बेसी भयो भने मात्रै गराउनु पर्छ। 2 महिना भ्यालिडिटी हुन्छ, किनभने उता पनि 1 महिना फिर्ता आउने हो। 1 महिनाभन्दा माथि नाग्यो भने रिस्क फ्याक्टर बढ्ने हुनाले, किनभने उता 1 महिना लाग्छ, त्यो हिसाबले मैले फेरि रिमेडिकल गरेर जानुहोस् भनेर गराउँछु। उहाँहरूले त अब कतिपय स्वास्थ्य व्यवसायले मलाई यति पनि भन्न आउनुहुन्छ कि मलाई घिन लाग्छ, मैले गाली नै गरेर पठाइदिन्छु, म 1500-1600सम्म फिर्ता गर्छु भन्नुहुन्छ। तपाईँलाई लाल लाग्दैन, तपाईँले मलाई यो बोल्न आउनुहुन्छ, म गाली गरेर पनि पठाइदिन्छु। त्यसो नभन्नु सर, बाँच्नु त पर्यो नि, स्टाफ त पाल्नु पर्यो नि। तपाईँले के परीक्षण गर्नुहुन्छ? 1000 रुपियाँमा के गर्नुहुन्छ? डक्टरलाई एउटा पेसेन्ट चेक गरेको, एमबिबिएस डक्टरले चेक गर्यो भने नेपाल सरकारले अहिले 350 तोकेको छ। एउटा टिसिडिसी, इएचआर, एचबी ब्लड ग्रुपिङ गर्नु भने 250 जान्छ, सबैभन्दा सस्तो। एक्सरे गर्नु भने 160 जान्छ। के गर्नुहुन्छ भनेर त्यसरी गाली गरेर पठाइदिन्छु। 3 पटक स्वास्थ्य परीक्षण गरेको शुल्क 7,875 रुपियाँ पर्छ। गामका अन्तर्गतका स्वास्थ्य संस्थाहरूको साउदी, बहराइन र ओमान पठाउने कामदारको स्वास्थ्य परीक्षण गर्नको निम्ति सिन्डिकेट छ। उनीहरूले स्वास्थ्य परीक्षण गराए बापत एक पटकको 4000 भन्दा बढी शुल्क लिन्छन्। अन्य देशमा काममा जानेको लागि स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्थाले एक पटकको स्वास्थ्य परीक्षण गरेको 2625 रुपियाँ शुल्क लिन्छन्। त्यसमा 1000 रुपियाँ या त्यो भन्दा बढी पनि कि त एजेन्ट वा मेन पावरले लिने गर्छन्। स्वास्थ्यकर्मी पहिलेदेखि म स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको, म छुट्टै प्रकारको चाहिँ आफ्नै प्रोफेसनल पेसा हो यो। तर यो भित्र पसिसकेपछि विविध प्रकारका समस्याहरू, विविध प्रकारका कमिसनका चलखेलहरू हुँदो रहेछ। हेर्नुहोस्, नेपाल सरकारले तोकेको रेट एकतिर छ, त्यही रेटमा तपाईँको आधाभन्दा बढी एउटा एजेन्टलाई, मेन पावर कम्पनीहरूलाई कमिसन दिएर अनि त्यसपछि मेडिकल गरिन्छ। त्यही मेडिकल त्यस्तो तरिकाबाट गरेको मेडिकलले कति क्वालिटी हुन्छ। त्यस कारणले गर्दा त्यसमा हामी पनि अब के अरे बाध्यमा परेका छौँ। किन भन्दा कमिसन नदिकन व्यापार हुँदैन, कमिसन दिनै पर्ने।
तपाईँको 1000 लिएर अहिलेको तोकेको रेटमा 1000 लिएर मान्छेले बजारमा सुन्न आउँछ 2000 सम्म कमिसन दिएर अनि कस्तो मेडिकल गर्छन् साथीहरूले। त्यतातिर महासङ्घको कुनै ध्यान आकर्षण भएको छैन। कमिसन कन्ट्रोल गरौँ, क्वालिटीयुक्त मेडिकल गरौँ भनौँ न। आज हामीले चाहिँ कमिसन नदिइकन एउटा क्वालिटीयुक्त मेडिकल गरौँ न। जति भने हामीलाई पुग्ने पैसा छ, तर कमिसन बाँड्ने अनि रेट बढाउने र उपभोक्तालाई मार पार्ने काम गर्न चाहिँ हामी सकिन्न। र यसको लागि यो कमिसनको लागि चाहिँ महासङ्घले अहिलेसम्म सोचेन। अब हामी आफ्नै तरिकाबाट कमिसन कन्ट्रोल गर्नुपर्छ भन्ने मानसिकतामा छौँ। तपाईँ एउटा स्वास्थ्य व्यवसायी र तपाईँको आफ्नै एउटा संस्था छ, तपाईँले कति कमिसन दिनुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो, अब यो घाम जत्तिकै छर्लङ्गै छ। मैले मात्रै होइन, यो एउटा सिस्टममा गइसक्यो। कमिसन दिने प्रस्ताव सिस्टममा गइसक्यो। अग्रज व्यवसायहरूले सिस्टममा चाहिँ लादिसके। त्यसमा म पनि त्यो मारमा परेको छु। मैले नि बाध्यता भएर मैले चाहिँ अहिले चलन चल्तीमा आएको 1000 रुपियाँ कमिसन मैले पनि दिन बाध्य छु। म नचाहेर पनि दिन बाध्य छु। किन भन्दा यदि मैले 1000 रुपियाँ कमिसन दिनँ भने मेरोमा मेडिकल आउँदैन। त्यस कारणले गर्दा मैले पनि 1000 रुपियाँ कमिसन दिन म बाध्य छु। 2625 सरकारले सूचीकरण गरेका स्वास्थ्य संस्थामा गरिने स्वास्थ्य परीक्षण नै विश्वसनीय हुँदैन भन्ने यो भनाइले प्रश्न गरेको छ। सरकारले तोकेको 2625 रुपियाँको स्वास्थ्य परीक्षणमा 1500 सम्म एजेन्टले लिन्छ। त्यसपछि परीक्षण गर्दा पनि केही खर्च हुन्छ नै, अनि स्वास्थ्य संस्थालाई कति बच्ला? यो कमिसन दिइरहेकै हो। सायद कमिसन नदिकन काम गर्ने मान्छे कमै होला। मैले देखाएको छैन आजसम्म। यो कमिसन विकृति हो। कमिसनले कहिले पनि गुणस्तर कायम गर्न मद्दत गर्दैन। किनभने कमिसन भन्न साथ रकम उसलाई दिनुपर्ने भइसकेपछि थोरै रकममा कम्प्रोमाइज गरेर टेस्टहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले कमिसन दिनु हुँदैन भन्ने र कमिसनको अन्त्य गर्नुपर्छ भन्ने मान्यता अनुसार हामीले सङ्घ खोलेका छौँ। तर अब फेरि यो व्यवसाय एक्जिस्ट गर्नु पर्यो। पहिलो कुरो व्यवसाय एक्जिस्ट भएन भने कसरी यसमा लड्न सकिन्छ र एक्जिस्ट व्यवसायलाई एक्जिस्ट गर्दै बिस्तारै यो कमिसनको चाहिँ एउटा प्रक्रियागत रूपमा एउटा म दिन्न भनेर हट्दैन। यो त सरकारले पनि भोलि कमिसन दिनेलाई के कारबाही गर्ने, लिनेलाई करको दायराभित्र कसरी ल्याउने र त्यसभित्र जाने लिने दिने काम भएमा के कारबाही गर्ने, यस्ता कुराहरूसम्म नआएसम्म कमिसन हट्दैन। र यो कमिसन गलत विषय हो, यसलाई हटाउनुपर्छ भन्ने मान्यता हामी सङ्घर्षरत छौँ। नेपालका अधिकांश मेडिकल ल्याबमा उपलब्ध यन्त्र उपकरण स्तरीय नभएकोले यता गरिएको परीक्षण विदेशमा गएपछि फरक पर्ने गरेको छ। तर सरकारले एकपटक सूचीकरण गर्नु बाहेक ती स्वास्थ्य संस्थाको कुनै अनुगमन गरेको छैन। गैर कानुनी काम गरेका व्यवसायलाई कारबाही गरेको कुनै रेकर्ड छैन। मापदण्ड कस्तो किसिमको? यो मापदण्ड भनेर भित्तै मात्रै नाप्ने हो भने ठुल्ठुला घर हुने पर्ने भयो। अहिले विभिन्न जाने कम्प्लेक्स र टावर खोलेका छन्, त्यहाँ खोलेकाहरू पर्ने भए होइन। गुणस्तरका हिसाबले हो। भोलि कसको मेडिकलबाट कति फर्कियो त? जस्तो ठुलो भयङ्कर जाने बिबिसीको हलमा खोलेको छ, तर उसको जाने 20% त फिर्दै आउँछ भने अब त्यो मापदण्ड पुगेको हो कि होइन? त्यो क्लिनिक महिनामा 500 गर्छ, महिनामा जाने 30-40 वटा फिर्दै आउँछ भने त्यसलाई मापदण्ड पुगेको भन्ने कि नपुगेको भन्ने? मापदण्डको आधार के हो? अब भित्तै मात्रै नाप्ने हो भने त त्यो हुनसक्छ। जसले ठुल्ठुलो घरमा खोल्न सक्यो त्यसको पर्ने भयो होइन। क्वालिटीको हिसाबले आज कसो क्लिनिकबाट कतिजना फर्किए त? कसो क्लिनिकमा कुन लेभलको टेस्ट हुन्छ त? उसको जाने क्वालिटी, इन्टरनल क्वालिटी कन्ट्रोल, डे टु डे क्वालिटी कन्ट्रोल गरेर हेरिदिने हो भने त 20-25 वटा पनि पर्दैनन् मेरो विचारमा। त्योबाट हेर्ने हो भने चाहिँ हामीले सामान वितरण गरेर मिनिमम सरकारले तोकेको रेट लिउँ र कमिसन बन्द गरौँ र त्यसले हामीलाई खर्च, हाम्रो बालबच्चा पढाउन खान पुग्छ। त्यस कारण गर्दा हाम्रो यो योजना भनेको अब सामान वितरण अथवा समानुपातिक सबैलाई सेन्ट्रल कलेक्सन राख्ने, सबैलाई बराबर बाँड्ने, जति पनि सूचीकृत संस्थाहरू छन् सबैलाई बराबर बाँड्ने र कसैको भागमा अहिले पनि एभरेजमा तपाईँको 1500 देखि लिएर 2700 सम्म विदेश गएको अवस्था छ। अहिले हाम्रो यसमा काम गर्ने एफिलिएटेड संस्था, सूचीकृत संस्था 284 चान्चुन छ। अब तपाईँको 84 मा 12 वटा काम त अब 12 वटा काम त गर्दैन। अरू 12-14 वटा तपाईँको हस्पिटलहरू छ, तिनीहरूले गर्दैनन्। त्यस कारणले गर्दा हामीलाई
पर क्लिनिकलाई 8 देखि 10 जना पर्छ। 8 देखि 10 जना गरिएर हामीले सरकार तोकेर रेट लियौँ भने सबैलाई पुग्छ, कसैले टेन्सन लिनु पर्दैन। फर्केर आउने क्यान्डिडेटलाई पनि हामीले क्षतिपूर्ति दिनै पर्ने बाध्यता बनायो भने त्यो दिन पर्ने बाध्यता मेडिकलको होइन, सरकारको हो। तर दिनै पर्ने बाध्यता बनायो भने पनि हामीले त्यसमा सोच्न सकिन्छ। तर हामी क्षतिपूर्ति पनि अब कन्ट्रोल गर्छौँ। किन कन्ट्रोल गर्छौँ भन्दा अहिले मेन पावरले हर भर्ती उता पठाइदिन्छ। भनेको काम भएन, भनेको डिमान्ड भएन भने त्यसलाई मेडिकल मेन पावर व्यवसायले नै मेडिकल अनफिट बनाएर यहाँ पठाइदिन्छ। सरकारको यही लापरवाहीको फाइदा स्वास्थ्य व्यवसायीले त उठाएका छन् नै। अहिले मेन पावर व्यवसायीले पनि त्यसको फाइदा उठाउँदै काम नगर्ने कामदार फर्काउन चाहेमा मेडिकल फेल गराएर फर्काउने गरेको पाइन्छ। यसरी कमिसनको लोभमा कामदारलाई पटक पटक स्वास्थ्य परीक्षण गराउने एउटा पाटो छँदैछ। अर्कोतर्फ 2600 मा गरिने स्वास्थ्य परीक्षणको आधा कमिसन एजेन्टको हातमा पुग्दा स्वास्थ्य परीक्षणको गुणस्तर खस्किरहेको छ। तर यस विषयमा व्यवसाय घट्ने डरले व्यवसायी मुख खोर्न रुचाउँदैनन्। व्यवसायी र एजेन्टको मारमा रोजगारीको खोजीमा विदेशिन बाध्य युवाहरू नै परिरहेका छन्। कमिसनको खेलले साँच्चै स्वास्थ्यसँग सम्बन्धित विषय समेत विकृत बनेको छ। तर यस्तो गम्भीर विषयमा कमिसनको चक्कर रोक्नमा कसैको ध्यान गएको छैन। उल्टै व्यवसायीहरू व्यवसाय नै धरापमा पर्ने डरले बोल्न डराउँछन्। जसले बोल्ने हिम्मत गरेका छन् उनीहरूले यो कमिसनको खेल रोक्नको निम्ति पनि सकारात्मक पहल कदमी गरून्। जताततै कमिसनले मलजल पाएको छ। सोझा नागरिकहरू ठगिरहेका छन्। राज्यले रोजगारी दिन नसकेकै कारण धन आर्जन र जीविकोपार्जनका लागि वैदेशिक रोजगारीको सपना बुन्छन् बेरोजगार युवाहरू। मर्यादित व्यवसायको नारा सुनिन्छ र व्यवहारमा लागू भएको चाहिँ पटक्कै छैन। यदि सबै स्वास्थ्य व्यवसायी एक भएर कमिसन दिँदैनौँ भन्ने हो भने त स्वास्थ्य परीक्षणमा मौलाएको कमिसनको खेल त अन्त्य हुने थियो। तर पछिल्लो समय त व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदै स्वास्थ्य व्यवसायी विभिन्न गुट र उपगुटमा विभाजित छन्। वैदेशिक रोजगारीका नाममा भएका विकृतजन्य कामको निराकरण गर्न राज्यले समयमै ध्यान नदिने हो भनेदेखि यस्ता समस्या विकराल बन्नेमा दुई मत रहन्न। साथै स्वास्थ्य व्यवसायी महासंघमा भएको अनियमितताको सत्य तथ्य विवरण नियामक निकायले तत्काल सार्वजनिक गरोस्। प्रसङ्ग यही बिट मार्छौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईको पनि सक्रिय सहभागिताको आवश्यकता छ। तपाईको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईसँग पनि कुनै सूचना छन् भनेदेखि हाम्रो टेलिफोन नम्बर 01 50 10 806 तथा मोबाइल नम्बर 9801160353 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म जीवन ढुङ्गाना। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो पहिरेदारी निरन्तर जारी छ। दर्शकबिन, वैदेशिक रोजगारीसँग जोडिएका हरेक विषयमा भइरहेको ब्रह्मलुट र व्यवसायीहरू बीचको फुटको विषयमा आज हामी निरन्तर केन्द्रित छौँ। आज पनि हामी स्वास्थ्य व्यवसायी महासंघको नाममा भएको भनिएको ठगी र कारबाहीमा भएको ढिला सुस्तीको विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ। केही व्यवसायीले लगाएको आरोप र प्रमाणहरूले स्वास्थ्य व्यवसायी महासंघको नाममा करोडौंको ठगी भएको छ भने ठगी गरेको भनिएको संस्था अनुसन्धानको दायरामा आएको छ। तर अनुसन्धान प्रक्रिया विभिन्न बहानामा लम्बिरहेको छ।
वैदेशिक रोजगारीको विषयमा जोडिएको संस्थामा भएको भनिएको ठगिएको विषयमा निर्णय लिन नियामक निकायले ढिला सुस्ती गर्दा विभिन्न शंका उपशंकाहरू उब्जिन थालेका छन्। बाँकी प्रसंग यो रिपोर्टमा। स्वास्थ्य व्यवसायी महासंघ गैर नाफामूलक संस्था हो, तर उसले वैदेशिक रोजगारीका लागि स्वास्थ्य परीक्षण गर्ने प्रत्येक कामदारसँग सदस्य संस्था मार्फत 200 रुपैयाँको दरले उठाइरहेको थियो। सदस्य संस्था मार्फत वैदेशिक रोजगारीमा जाने कामदारसँग गैर कानुनी रूपमा पैसा उठाउने स्वास्थ्य व्यवसायी महासंघमाथि छानबिन गर्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले समिति गठन गरेर छानबिन गरिरहेको छ। जिल्ला प्रशासनले महासंघलाई गत पुस 25 गते कामदारसँग 200 रुपैयाँका दरले पैसा उठाउने काम रोक्न निर्देशन दिएको थियो। जिल्ला प्रशासनले महासंघलाई दैनिक प्रशासनिक काम बाहेक आर्थिक कारोबार गर्न पनि रोक लगाएको छ। जिल्ला प्रशासनलाई गृह मन्त्रालयले समेत महासंघले उठाएको रकम र त्यहाँ अनियमितता भए नभएको विषयमा छानबिन गर्न निर्देशन दिएको छ। थप छानबिनका लागि भन्दै कारबाही सुरु गरेको करिब 3 सातापछि समिति गठन गरिएको छ। यसप्रति उजुरीकर्ताले असन्तुष्टि जनाएका छन्। प्रक्रिया लम्ब्याएर दोषीलाई उन्मुक्ति दिन खोजेको व्यवसायीहरूको आरोप छ। गर्न पर्ने काम अहिले जुन चाहिँ समाज कल्याणमा एफिलिएटेड संस्था हो, त्यो एफिलिएटेड संस्थाले आफ्नो संस्थाले के काम गर्न हुने के काम गर्न नहुने अनुगमन गर्ने र गर्न नहुने काम अहिले पनि हामीले सुनेछौँ। उसलाई कागजपत्र पुरै मगाउँदाखेरि कुनै कागजपत्र दिइसकेको अवस्था छैन। दोस्रो एमओयू गरे, त्यो एमओयूको ओरिजिनल कागजपत्र ल्याएर समाज कल्याणले यो गर्न हुने हो हुने होइन त्यो हेरेर कारबाही गर्नु पर्यो। अब रह्यो सिडिओ कार्यालयमा त हामीले पर क्यान्डिडेट 500 रुपियाँ उठाएको बिल भाउचर सहित देखाउँ। अब त्यो 500 रुपियाँ उठाउन पाउने कुन विधानमा छ, कुन नियममा छ, त्यो नाफामूलक रहित संस्था भनेर चाहिँ सिडिओ कार्यालयले त्यो संस्थालाई अनुमति देखाए। अनि त्यसपछि 500 रुपियाँ उठाउन पाउने भन्ने कुरै छैन। सदस्य शुल्क उठाउने त्यो छुट्टै बाटो, तर प्रत्येक कामदारसँग 500 रुपियाँ स्टिकरको नाममा होलोग्राम स्टिकरको नाम उठाउन पाउँदैन। त्यस कारणले गर्दा सिडिओ कार्यालयले तुरुन्त त्यसलाई बन्द त गर्यो, हाम्रो कारणले गर्दा बन्द गर्यो। तर त्यो उठाएको अहिलेसम्म हामीले 5 वर्षको 58 करोड पैसा उठायो। 58 करोड पैसा उठाएर त्यो गरिब जनताको पैसा उठाएर कहाँ के खर्च गर्यो र ती ठगहरूलाई तुरुन्त समातेर त्यो जुन चाहिँ उठाएको पैसा कहाँ के भयो नेपाल सरकारले त्यसलाई सिडिओ कार्यालय मार्फत त्यसलाई त्यो चाहिँ त्यसको छानबिन गरिदिनु पर्यो। महासंघले गैर कानुनी रूपमा हरेक कामदारसँग 200 रुपैयाँ उठाएको सार्वजनिक रूपमै स्वीकारेको छ। स्वास्थ्य परीक्षणकै कारण वैदेशिक रोजगारीबाट फर्किएका कामदारलाई क्षतिपूर्ति दिन भन्दै आफ्ना सदस्य संस्थाबाट हरेक कामदारसँग 200 रुपैयाँ उठाउँदै आएको थियो। महासंघले अघिल्लो 5 वर्षमा कामदारसँग 32 करोड 66,69,000 रुपैयाँ उठाएको थियो। महासंघले करिब 1,300 कामदारको 5 करोड 20 लाख रुपैयाँ क्षतिपूर्ति दिन बाँकी छ। गरी कुनै पनि सङ्घ महासङ्घ अर्थात् अर्गनाइजेसनको एउटा विधान हुन्छ। विधानमा आय स्रोत के हुने त्यो विधानमा उल्लेख गरिएको हुन्छ। कुन स्रोत, जस्तै सदस्यता शुल्क लाउन सक्छ। अब व्यावसायिक संस्था भएको हुनाले लेभी निश्चित एउटा लेभी पनि उठाउन सक्यौँ। तर प्रत्येक कामदारको जाने कामदार बापतको जाने एउटा पैसा कामदारतिरबाट उठाएर यो सङ्घलाई जाने पर हेड एउटा कमिसन जस्तो त्यो किसिमले बुझाउने भन्ने चाहिँ यो गलत काम हो। जुन काम कसैले पनि सरकारले पनि गर्न पाउँदैन। डाइरेक्ट जनतासँग उठाएर ट्याक्स उठाउनु पाउँछ सरकारले, विभिन्न उसका क्राइटेरिया छन्। तर उसले त एकदम निर्धक्कसँग महासङ्घले निर्धक्कसँग यो रकमहरू असुली गरेको हुनाले यस्तो काम चाहिँ उसले चाहिँ गर्न पाउँदैन। र जुन काम गरे बापत उजुरी पर्यो त्यो काम गलत हो भनेर हामीले उजुरी गऱ्यौँ र जिल्ला प्रशासन कार्यालयले त्यो नउठाउनु मात्रै भयो।
त्यति मात्रै भनेर हुँदैन। उसले गल्ती गरिसकेपछि कुनै चोरे बापत उसलाई अबदेखि नचोर है भनेर सजाय हुँदैन। उसले विगतमा गरेका गल्तीहरूको सबैजना छानबिन गरेर उसलाई कारबाही पनि गर्नुपर्छ र अब नगर्नु भनेको त उसलाई मात्रै होइन, कुनै पनि सङ्घ संस्थालाई यस्तो काम गर्नु हुँदैन है भन्ने सन्देश पनि हो र त्यति मात्रैले पुग्दैन, कारबाही हुनुपर्छ। जिल्ला प्रशासनमा महासङ्घ विरुद्ध भ्रष्टाचार गरेको उजुरी पनि छ। उजुरी परेपछि समाज कल्याण परिषदले महासङ्घसँग आर्थिक कारोबारको विवरण माग्यो। अब हामीसँग आबद्धता छ, जिल्ला प्रशासनमा यसको दर्ता छ। अब यसले विगतमा के कार्यक्रम गर्यो, कुन किसिमका कार्यक्रम गर्यो, रिसोर्सहरू कहाँबाट ल्यायो, त्यसको केही पनि स्वीकृतिहरू समाज कल्याण परिषदबाट लिएको अहिलेसम्मको अवस्थामा देखिएको छैन। अस्ति चाहिँ अब विभिन्न कुराहरू आयो, हामी कहाँ पनि उजुरी आयो। प्रति व्यक्ति चाहिँ विदेश जाने कामदारहरूसँग चाहिँ 200 रुपियाँका दरले चाहिँ उठाएको छ भनेर चाहिँ हामी कहाँ पनि एउटा उजुरी आएको सन्दर्भमा हामीले त्यसलाई छानबिन प्रक्रिया सुरु गरेका छौँ। प्रारम्भिक रूपमा उसले चाहिँ अडिट रिपोर्ट, प्रोग्रेस रिपोर्ट, त्यसपछि यो पैसा उठाएका विवरणहरू कोसँग कस्तो कति रकम उठाएका, ट्याक्स तिरेका छ कि छैन, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी विवरण माग गरेका छौँ। अब उनीहरूले त्यो रकम उठाउने कहाँबाट स्वीकृति लिएको छ, कसले स्वीकृति दिएको छ यस्ता नन प्रफिट अर्गनाइजेसनलाई, र उसले अब 5 लाख रुपियाँ चाहिँ उठाएको छ या कुनै फिक्स एमाउन्ट कुनै उठाएको छ भने त्यसको स्वीकृति, त्यो फर्दर प्रोग्राम के हो, कस्ता किसिमका कार्यक्रम सञ्चालन गरेको हो, कुन क्षेत्रमा गरेको हो, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी मागेका छौँ। अहिलेसम्म पार्सियली रूपमा चाहिँ केही विवरणहरू चाहिँ प्राप्त भएको छ, तर सम्पूर्ण विवरणहरू प्राप्त भएको छैन। यो छानबिन प्रक्रियामा चाहिँ अहिले छ। महासङ्घले बुझाएको आर्थिक कारोबारको विवरणबाट परिषद पनि सन्तुष्ट छैन। जिल्ला प्रशासनले संस्था दर्ता खारेजी र परिषदले कार्यसमिति निलम्बनसम्मको कारबाही गर्न सक्छ। महासङ्घ हुन निश्चित दायरा पुरा गर्नुपर्छ। स्वास्थ्य व्यवसायी सङ्घको नाममा, महासङ्घको नाममा जुन हरकत गर्यो, आम व्यवसायलाई चाहिँ रोडमा ल्याउने हिसाबले जुन काम गर्यो र 38वटा किनलाई जुन प्रमोट गर्ने काम गर्यो, यो सरासर ठगी केसमा आबद्ध भएर गरेको छ। त्यस कारणले गर्दा यो स्वास्थ्य व्यवसायी महासङ्घ नाम गरेको 2062 नाम गरेको महासङ्घ होइन, यो स्वास्थ्य व्यवसायी महासङ्घ होइन। यो कुनै पनि महासङ्घ हुनको लागि कुनै न कुनै 5 वा त्योभन्दा बढी सङ्घहरू मिलेर एउटा छात्र सङ्गठनलाई महासङ्घ भनिन्छ। 11 जनाको सदस्य, 9 जना सदस्य चाहिँ गठन गरेर एउटा सिडिओ कार्यालयमा एफिलिएसन हुँदैमा महासङ्घ हुँदैन। यो पहिलो कुरो त महासङ्घकै परिभाषा बेठिक छ, यसलाई सिडिओ कार्यालय मार्फत करेक्सन गर्नु पर्यो। दोस्रो कुरो, महासङ्घको नाममा जुन यसले चाहिँ हरकत गरे त्यो महासङ्घको नाममा गरेको हरकतहरूलाई तुरुन्त सिडिओ कार्यालय मार्फतै यसलाई चाहिँ बन्देज गराउनु पर्यो। त भएको हुनाले सामाजिक हित होइन, समाजलाई लुट्ने काम गर्यो, त्यसकारणले यो सामाजिक संस्था हुनै सक्दैन र ठगीको काम गर्यो। जसरी जाने सर्वसाधारणलाई निःशुल्क सेवा पुर्याउनु पर्ने, सामाजिक कार्यहरू गर्नुपर्ने हुनाले ठगीको काम पनि गर्यो। त्यसकारणले यो समाज कल्याणबाट यो हट्नु पनि पर्छ र यसरी ठगी गर्ने जुन सामाजिक संस्थाको नाममा ठगी कसैले गर्छ भने त्यसलाई अब सामाजिक संस्थाको हैसियतमा राख्नु हुँदैन, खारेज गर्नुपर्छ। पछिल्लो समय विदेशमा मेडिकल फेल भएर आउने कामदारले क्षतिपूर्ति दाबी गर्दा विभिन्न झन्झट बेहोर्नु पर्ने अवस्था आउनुमा स्वास्थ्य व्यवसायीको फुट्नै कारण भएको वैदेशिक रोजगार व्यवसायीको ठम्ब्याइ छ। विशेषज्ञ टोलीबाटै उनीहरूको छानबिन भएर उसको स्वास्थ्यमा खराबी छैन त्यस्तो देखिएन भनेदेखि त कामदारलाई त अलपत्र पार्ने कुरा आएन होइन। हामी बसेर सल्लाह गरेर मिलाउन सकिन्छ, तर उनीहरूले पनि के रेस्पोन्सिबिलिटी लिनु पर्यो भनेदेखि मेडिकलले पनि कामदारलाई मार्केटिङ गर्ने, मेडिकल गर्न पठाइदिनुहोस्, हामी यतिमा गरिदिन्छौँ, क्षतिपूर्ति यति दिन्छौँ भन्ने होइन। जब डकुमेन्ट तपाईँ अरू प्रायः सबै मेडिकलमा जानुहोस्, जति पनि मान्छेहरू मेडिकलमा कति आउँछन् प्रत्येक दिन होइन सर आउँछन्, ती मान्छेहरूले सजिलो तरिकाले पैसा पाउने। अब अहिले उनीहरूको जुन महासङ्घको एउटा विवादको विषय निस्केको छ होइन, त्यो 200 रुपियाँको कारणले गर्दाखेरि त्यो विषयलाई लिएर कामदारहरूलाई अल्झाउने कुरा चाहिँ आउँदैन।
जिल्ला प्रशासन अहिले महासंघ विवादको विषयलाई पछाडि धकेल्न उद्धत रहेको विभिन्न घटनाले प्रश्न पार्दछ। यदि महासंघले गैरकानुनी काम गरेको हो भने कारबाही हुनु पर्यो, तर बिना कारण व्यक्तिगत स्वार्थमा लालायित भएर कोही कसैले आरोप लगाएको हो भने त्यस्ता व्यक्ति वा संस्थालाई समेत कारबाही हुनुपर्छ। केही समय अघिसम्म महासंघको गतिविधि गैरकानुनी भन्दै रकम नउठाउन निर्देशन दिने जिल्ला प्रशासन कार्यालय अहिले किन महासंघ विवादमा मौन देखिएको छ? यो प्रश्नको जवाब जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिनै पर्छ। हो दर्शकवृन्द, स्वास्थ्य व्यवसायीहरूको विभाजनले क्षतिपूर्तिको दाबी गर्ने व्यक्ति अलमलमा छन्। यदि बाहिर आएको जस्तो करोडौंको अनियमितता भएको हो भने किन सत्य तथ्य बाहिर ल्याउन ढिलाइ गर्दछ नियामक निकाय? राज्यले रोजगारी दिन नसकेपछि कामको खोजीमा विदेशिनु सिवाय अन्य उपाय नभेटाएका सोझा सिधा नागरिक नै कमिसन खेलले ठगिरहेका छन्। रोजगारी खोज्दै विदेशिन बाध्य युवाहरूलाई ठग्ने अनि दुःख दिने महामहिमहरू कारबाहीको दायरामा आउँदैनन्। यिनै प्रसङ्गको साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि।